नेपाल भ्याकेन्सीको युट्युब च्यानलमा फेरि सबैजनालाई स्वागत छ। आज सिक्नेछौँ साथीहरू कि युरोपास सिभी कसरी बनाउने। त्यो यो युरोपास सिभीबाट पास भएर गएको छ, एग्रिकल्चरमा गएर पास भएर गएको छ युरोपतिर। र दुईजना मेरो साथी यसबाट यो सिभी एप्लाई गरेर एउटा कम्प्युटर अपरेटरमा गएको छ अनि एउटा त्यो एग्रिकल्चरमा पास गरेर गएको छ। यो सिभी हो, त्यसैको सिभीको फर्मेट मैले त्यो राखिसकेको छ। त्यसैले मैले यो सोच्नु भएको छ कि युट्युबमा राखेपछि साथीभाइहरूलाई पनि हेल्प भइहाल्यो र यस्तै सिभी तयार गरेर युरोपतिरको लागि एप्लाई गर्नुहुन्छ भने यस सिभी सेन्ड गर्नुहोला अनि ठिकै तपाईँको सिलेक्सन हुनेछ। तबसम्म यो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। ठिक छ, आज सिक्नेछु के थप्नुपर्छ, के लेख्नुपर्छ। ठिक छ, अनि यही सिभी चाहियो भने मलाई इमेल त्यो कमेन्टमा इमेल पठाउनु होला अनि इमेल सेन्ड गरेपछि वा त मलाई इमेल वा मेसेज गर्नु होला अनि व्हाट्सएपमा अनि इमेल कमेन्ट गर्नु होला, मैले इमेलमा पठाइ दिन्छु। ठिक छ, र यही फर्मेट पठाइदिन्छु अनि अलि के गर्ने सबै एडिट गर्ने अनि लेख्न सक्नु। जस्तै सरक्रम बिटा ठिकै छ। युरोपास सिभीको लागि एउटा स्याम्पल छ, यो राख्ने। ठिक छ, यो राखेपछि एउटा ड्यास एउटा डिजाइनको लागि यो पनि राख्नुपर्छ। ठिक छ, अनि नाम जुन नाम हुन्छ त्यो नाम, जस्तै मैले अझै थपिदिएँ, अजय कुमार यादव भइहाल्यो। यसमा नम्बर छ भने नम्बर मैले मेटाइदिन्छु। ठिक छ, 98 भइहाल्यो। ठिक छ, जन्ममिति जुन छ जुन दिने, ठिक छ त्यो दिने अनि यतातिर जस्तैमा 10 दिइहाल्ने। यो फर्मेट छ, फर्मेट के गर्ने तयारी गर्नुमा धेरै टाइम लाग्छ, त्यसैले मैले त्यही फर्मेटमा सिकाउन गइरहेको छु कि तिमीहरू सिक्ने कोसिस गरौ र सिकेपछि राम्ररीसित के गर्ने। युरोपासको लागि सोच्नु भएको छ भने साथीभाइहरूले तब यस्तै सिभी तयार गरेर अनि यही यस्तै डिजाइनको सिभी तयार गरेर एप्लाई गर्न सक्नुहुन्छ मेन पावरमा तयार गरेको पछि यो सिभी धेरै नै इम्पोर्टेन्ट छ। र सिभी एडभान्स भएपछि लुक लाइक डिजाइन राम्रो लाग्छ भने त्यो सिभीमा एट्र्याक्सन हुन्छ कि एट्र्याक्सन गरेपछि तिमीलाई फोन आउँछ, कल गर्छ अनि कल गरेपछि तिमीलाई बजाउन सक्नुहुन्छ। ठिक छ, यो चाहिँ एट्र्याक्टिभ हुनु पर्यो सिभी। यस्तै यो कति एट्र्याक्टिभ छ सिभी। ठिक छ, त्यसपछि यसमा आफ्नो जिमेल दिने, जिमेल चेन्ज गरेर। ठिक छ, यसमा फेरि मोबाइल नम्बर व्हाट्सएप नम्बर दिने। ठिक छ, व्हाट्सएप नम्बर दिने। त्यसपछि यसमा फेसबुकको युआरएल नम्बर दिने। युआरएल त्यस्तै युरोपतिर जानुभएको सोच्नुभएको हुन्छ भने अलिकता उनीहरूको विश्वास हुँदैन, त्यसले भन्छ यो फेसबुकमा के गरेको त्यसको प्रोफाइल छ कि छैन, कसरी त्यसको एप्लाई हेर्ने त त्यसैले त्यो फेसबुकमा यो लिङ्क सेयर गरेपछि तपाईँको प्रोफाइल हेर्नेछ अनि त्यसपछि विश्वास गर्नेछ। ठिक छ, अनि एड्रेस दिने, आफ्नो एड्रेस यतातिर हाल्ने, नगरपालिका हाल्ने अनि कुन ठाउँमा बस्नुहुन्छ त्यो हाल्ने। ठिक छ, त्यसपछि पासपोर्ट छ भने पासपोर्ट हालिदिने। ठिक छ, अझै राम्रो हुन्छ अनि पासपोर्ट हालिदिनु बेटर हुन्छ। ठिक छ, ल या यो नहाल्दा पनि हुन्छ। ठिक छ, यो हटाइदिँदा पनि हुन्छ। ठिक छ, ल अनि त्यसो भए जस्तै मैले हटाइदिन्छु। ठिक छ, त्यसरी खाली भइहाल्छ। ठिक छ, ल हालिदिनु अनि त्यसपछि आफ्नो एबाउट जुन पत्र एकाउन्ट हुन्छ भने एकाउन्टको बारेमा लेख्ने, कम्प्युटर अपरेटर हुन्छ कम्प्युटरको यतातिर आफ्नो डिस्क्रिप्सन दिइहाल्ने। ठिक छ, ती सर्टमा जुन फ्याकल्टीमा पढ्नुहुन्छ त्यो सर्टमा दिइहाल्ने 2 सर्ट। ठिक छ, त्यो गुगल क्रोमबाट त्यो डिटेल के गर्ने डिस्क्रिप्सन एबाउट मी दिने अनि त्यो आइहाल्छ, कपी पेस्ट गरिदिने। ठिक छ, त्यसपछि मदर ल्याङ्ग्वेज कुन छ, इङ्ग्लिस, नेपाली, हिन्दी जुन सबै छ त्यो दिने। ठिक छ, त्यसपछि माई डिजिटल स्किल कुन छ, एउटा डिजिटल स्किल के छ त्यो पनि हाल्ने, डिजिटल स्किल हाल्ने। डिजिटल स्किलमा कुन छ, डिजिटल स्किल जस्तै मैले भनिरहेको छु कि एक्सपर्ट इन द इन्स्टलिङ अफ द भेरियस सफ्टवेयर एन्ड अदर द अपरेटिङ प्रोग्राम त्यो छ। त्यसपछि स्किल्ड इन द इन्टरनेट एप्लिकेसन्स एन्ड स्किल्ड इन द फोटोसप। ठिक छ, त्यसपछि मास्टर इन द युज एन्ड माइक्रोसफ्ट अफिस टुल्स, एमएस वर्ड, एक्सेल्स, पावर पोइन्ट एन्ड एक्सेस यो पनि छ। ठिक छ, एक्साइलेन्ट नलेज अफ द पिसी सर्भर एन्ड ओएस सच एज डक्स, युनिक्स एन्ड अदर। ठिक छ, त्यसपछि एक्साइलेन्ट कम्युनिकेसन एन्ड स्किल राइटिङ। ठिक छ, मेन्टेनेन्स एन्ड म्यानेज एन्ड फाइल एन्ड द अदर सिस्टम। ठिक छ, एबिलिटी टु वर्क अन्डर द प्रेसर्स विथ द कन्सिडेन्ट एन्ड एक्साइलेन्ट यति। ठिक छ, यो जुन छ यो कम्प्युटरको लाइनको छ, आफ्नो लाइनको के गर्ने स्किलहरू दिने। ठिक छ, नत्र कम्प्युटरहरू
पढ्नु भएको छ कम्प्युटरको डिग्री छ भने बेटर छ यो सबै रहन दिनु ठिक छ। त्यसपछि आफ्नो पढ्नु भएको एसएलसी +2 र जुन डिग्री गरेको छ सबै डिग्री के गर्ने एड गर्ने एजुकेसन ट्रेनिङमा एड गर्ने ठिक छ। यसमा एड गरेपछि अब के गर्ने यतातिर एक्सपिरियन्स के छ एक्सपिरियन्स छ भने दिइहाल्नु बेटर हुन्छ ठिक छ। एक्सपिरियन्समा जस्तै मैले गरेको थिएँ 4वटा एक्सपिरियन्स इमेज इन्जिनियरिङ सेन्टरमा 1 वर्ष काम गरेको थिएँ ग्राफिक डिजाइनर। त्यसपछि आर्यन मोटर्स पार्कको कम्प्युटर अपरेटरको 1 सालमा नीलार्जुन इन्जिनियरिङ कलेजमा डाटा एन्ट्री ठिक छ। नेपाल गभर्मेन्ट ल्यान्ड रिभर्स अफिस डाटा एन्ट्री मालपोर्टमा चाहिँ डाटा एन्ट्री गरेको थियो ठिक छ। अनि यतातिर डिस्क्रिप्सनमा छ यो दिइहाल्ने ठिक छ। यो दिएपछि सबै तिम्रो सिभी के भयो यार भइसक्यो। तबसम्म यो च्यानल लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु ठिक छ। यस्तै फर्मेट चाहिन्छ यही फर्मेट चाहिन्छ भने मलाई कमेन्ट गर्नु अनि कमेन्ट गरेपछि अनि मैले त्यो सेन्ड गरिदिन्छु ठिक छ। एउटा कुरा अझै छ कि मैले भनेको त्यो IME Pay एप्स प्ले स्टोरबाट डाउनलोड गर्ने IME को एप्स छ त्यो एप्सको रिफर युज गरेपछि CS 22/8/2240 युज गरेपछि 50 रुपियाँसम्म पाउन सक्नुहुन्छ। फर्स्ट टाइममा युज गर्ने प्ले स्टोरबाट IME को पे एप्स डाउनलोड गर्ने त्यो अलि फर्महरू भर्ने लास्टमा माग्छ रेफर कोड भनेर रेफर कोडमा दिने क्यापिटल CS 22/8/2240 युज गर्ने अनि 50 रुपियाँ त्यो तपाईँको त्यही IME एप्समा आइहाल्छ। त्यसमा ट्रान्सफर मोबाइलमा गरिदिने अनि मजाले फाइदा उठाउने। किनभने मैले भनिदिइरहेको छु कि जुन साथीभाइ मेरो भिडियो हेरिदिनु होला हेरिदिनुहुन्छ भने तिनीहरूको लागि मैले अपर्च्युनिटी दिन्छु कि केही कमाइहालोस् 50-25 रुपियाँ कमाइहालोस्। एउटा भिडियो हेर्न बित्तिकै 50 रुपियाँ कमाउँछु भने राम्रै कुरो हो नि। यस्तै मास्टर ट्रिकहरू म सबै भिडियोमा लिएर आउँछु। त्यसो भए यो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु अनि त्यो युज गर्ने होला CS 22/8/2240। Please subscribe my YouTube channel Nepal Vacancy Owner by BJ Yadav. I hope you subscribe.